नमस्कार। माउन्टेन समाचार लिएर आएका छौँ। म सुजन चालिसे र साथमा सहकर्मी खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। मुलुकको लामो राजनीतिक कालखण्ड सङ्कटकालीन अस्थिरताको चपेटमा नीतिलाई डोर्याउने राजनीतिले बिचौलेको इसारामा नाच्दा मुलुक नै अस्थिर। सरको आलोचनापछि संसदको कार्यकाल नब्याउने कसरतबाट सरकार पछि हट्यो। कार्यकाल तोक्ने प्रस्ताव फिर्ता गर्न परेको संशोधनको प्रस्ताव सरकारद्वारा स्वीकार। प्रधानमन्त्री देउवा र भारतीय स्थल सेनाध्यक्ष पाण्डेबीच शिष्टाचार भेटवार्ता। विवादास्पद अग्निपथ सैनिक भर्ती कार्यक्रमबारे दुवै पक्षले उठाएनन् कुरा। आगामी निर्वाचनमा आदिवासी जनजातिको समानुपातिक प्रतिनिधित्व सुनिश्चित गराउन आदिवासी जनजाति आयोगको माग। विगतको त्रुटि नदोहोर्याउन दलहरूलाई आग्रह। संसदको आयु लम्ब्याउनेतर्फ जानु नहुने माओवादी अध्यक्ष दाहालको भनाई। काङ्ग्रेसले 80 र माओवादीले 60 सिट पाउने गरी निर्वाचनको भागवण्डा मिलिसकेको दावी। बेलायतको नयाँ प्रधानमन्त्रीमा 47 वर्षीय लिज ट्रस नियुक्त। बेलायतले पायो तेस्रो महिला प्रधानमन्त्री। आर्थिक चुनौतीको सामना गर्नुपर्ने विश्लेषण। र श्रीलङ्का एसिया कप क्रिकेटको फाइनलमा सुपर 4 को खेलमा श्रीलङ्कासँग भारत 6 विकेटले पराजित। भारतको फाइनल यात्रा लगभग समाप्त। अब समाचार विस्तारमा। नेपाली समाज जहिल्यै संक्रमणको सोचभन्दा माथि उठ्न सकेन। राजनीतिदेखि आर्थिक, सामाजिक, सांस्कृतिक पक्ष पनि यही सोचको संक्रमणले ग्रसित बनेको छ। 2007 सालमा प्रजातन्त्रको ढोका खोलेको मुलुक त्यसको 70 वर्षपछि पनि प्रजातन्त्र धरापमै रहेको निष्कर्षमा छ। सबै नीतिलाई डोहोर्याउने राजनीति नै बिचौलियाको इसारामा नाच्दा मुलुक नै अस्थिर बनेको छ। हामीले मुलुकको शासकीय पद्धतिमा जनता निर्णायक हुने बाटो रोज्दा संसारका थोरै मुलुकमा मात्र प्रजातान्त्रिक शासन थियो। हाम्रै दुई भीमकाय छिमेकी स्वयं शासन र व्यवस्था संक्रमणको दोसाँधमा थिए। भारत ब्रिटिस उपनिवेशबाट मुक्तिको श्वास फेर्दै थियो भने चीनमा दन्किएको कम्युनिस्ट विद्रोहको ज्वाला सेलाइसकेको थिएन। बिस्तारै यी दुई मुलुक एउटा प्रजातान्त्रिक र अर्को कम्युनिस्ट एकदलीयताको बाटोबाट अगाडि बढ्न थाले। दुवै मुलुकका शासक देश र जनताको समृद्धिमा समर्पित भएर लागे। अपनाइएको व्यवस्था र संविधानलाई नै अझ बलियो र सुदृढ बनाउँदै लगे। संक्रमणकालमा देखिने राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक समस्यालाई अरूको मुख ताकेर नभई आफूभित्रैको सामर्थ्य केलाएर स्थिर बनाउँदै लगे। हामी भने स्थिर राज्य प्रणालीको खोजीमा 70 वर्षदेखि अस्थिरताको मार्ग अपनाउँदै आयौं। शासकीय कमजोरीको सम्पूर्ण दोष व्यवस्था र प्रणालीको टाउकोमा थोपर्दै हरेक दशकमा नयाँ नयाँ प्रयोग गर्ने प्रयोगशाला बन्दै गयौं। मनहरूलाई मिलाएर देश र जनताको समृद्धि खोज्ने भन्दा भाइ फुटे गुहार लुटे शैली अपनाउँदै गयौं। 7 सालमा प्रयोग गर्न थालिएको प्रजातान्त्रिक अभ्यास 1 दशकमै अफाप सिद्ध घोषणा गरी 17 सालमा राजाको निर्णय नै अन्तिम हुने पञ्चायती व्यवस्था अपनायौं। अनेकन उतार चढाव बीच 2046 सालमा पञ्चायतको पतनसँगै मुलुकमा फेरि बहुदलीय व्यवस्था स्थापना गर्यौं। बहुदल पछिको चुनावले 5 वर्षे कार्यकाल पूरा गर्न पाएन भने त्यही बीचमा संसदीय व्यवस्थाकै अन्त्यका लागि माओवादी हिंसात्मक विद्रोह सुरु गराइयो। संसदीय राजनीतिको विकृतिदेखि माओवादी व्यक्ति हत्याको रक्तरञ्जित कालखण्डमा मुलुकले बहालवाला राजाको वंश हत्याको कठोर नियति बेहोर्न बाध्य भयो। काकतालीले सिंहासनमा पुगेका नयाँ राजाको कार्यकारी आकांक्षा 5 वर्ष पनि टिकेन। व्यक्ति हत्याको राजनीतिमा रहेको माओवादी र संसदवादी दलको दिल्ली मिलनले मुलुकबाट 250 वर्ष लामो राज संस्था अन्त्य गराइयो। जनताका छोराछोरी राज्य सत्ताको सर्वोच्च निकायमा पुग्ने गणतान्त्रिक व्यवस्था अपनाइयो। 70 वर्षको अवधिमा 6 वटा संविधान बनाउने र मिल्काउने गरियो। शासकीय अक्षमताको दोष एकपछि अर्को गर्दै संविधानमाथि थोपरियो।
संविधानको थान त फेरियो, तर संविधान चलाउनेको नियत र इमान भने फेरिएन। शासनको अस्थिरताका लागि कहिले घरेलु त कहिले बाहिरिया बिचौलियाको भूमिका मुख्य देखियो। देश र जनताको स्वार्थभन्दा विदेशीको इसारामा नाच्नेहरू शासनको केन्द्रमा पुग्दा परिवर्तनको अपेक्षा गर्ने नागरिकमा हरेक दशकमा निराशा भरिने बाहेक केही पनि पाइएन। त्यही निराशालाई उधिनेर राज्य सत्ता कुम्ल्याउनेहरू अर्को दशकमा नवधनाढ्य वर्गमा परिणत हुने प्रवृत्तिले राजनीतिको शाखमा धमिरा लाग्दै गयो। अझ पछिल्लो दशकमा हजारौं नागरिकको रगत र पसिनाले स्थापित गणतन्त्र केही दर्जन नेता, तिनका आसेपासे कार्यकर्ता र स्वार्थ समूहको लुटी खाने व्यवस्था बनाइँदैछ। देश र जनता गरिबीको दुष्चक्रमा फस्दै जाँदा तिनैको मुक्तिदाता बन्न आएका नेताहरू सत्ताको वरिपरि घेरिएर बस्ने बिचौलियाको सेवामा लिप्त बनेका छन्। जुनसुकै वाद मान्नेहरूको सरकार बने पनि सबैभन्दा पहिले राज्य सत्तामा रहेकाहरूको दैलोमा थैलो टक्र्याउन यही बिचौलिया वर्ग पुग्ने गर्छ। पञ्चायत, प्रजातन्त्र, राजतन्त्र, लोकतन्त्र हुँदै गणतन्त्रसम्म बिचौलिया, दलाल, माफिया, तस्कर, कामचोर, ठेकेदार, भ्रष्ट कर्मचारी, काला व्यापारी, नाफाखोरहरूको बिगबिगी छ। राज्य संयन्त्र यिनकै कब्जामा छ र भएका केही इमान्दारहरू निरीह देखिन्छन्। दुर्भाग्य, अहिलेसम्म नेपालमा पतन भएका व्यवस्था र व्यक्तिको चिहान खन्ने पनि यही वर्ग भएको सत्ता सिंहासनमा पुग्नेहरूले चेत्न सकेका छैनन्। प्रदेश र प्रतिनिधि सभाको कार्यकाल तोक्ने प्रस्ताव फिर्ता गर्नुपर्ने गरी सांसदहरूले हालेको संशोधनको प्रस्ताव सरकारले स्वीकार गरेको छ। सरकारले प्रतिनिधि सभामा दर्ता गराएको केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकमा प्रदेश र प्रतिनिधि सभाको कार्यकाल नयाँ निर्वाचन भई पहिलो बैठक बसेको दिनबाट गणना गरिने उल्लेख थियो, तर त्यसको चर्को विरोध भएपछि सरकार पछि हटेको हो। त्यसक्रममा बोल्दै कानुन मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले सरकारले कार्यकालबारे अन्यल चिर्न खोजेको भए पनि गलत प्रचार भएको भन्दै असन्तुष्टि जनाउनुभयो। त्यसअघि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल लम्ब्याउने हरकत नगर्न सरकारलाई चेतावनी दिएको थियो। नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले प्रतिनिधि सभाभित्र 2 खाले सांसद हुने अवस्था आउने गरी विधेयक अघि बढाए आफ्नो पार्टीलाई मान्य नहुने अडान पनि उहाँले राख्नुभयो। यो नेपाल ऐनलाई संशोधन गर्ने क्रममा तपाईले जे व्यवस्था गर्न खोज्नु भएको छ प्रतिनिधि सभाको कार्यकाल र प्रदेश सभाको कार्यकाल सम्बन्धमा, यस सम्बन्धमा हाम्रो गम्भीर आपत्ति छ। किनभने प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल चाहिँ प्रारम्भ चाहिँ शपथ ग्रहण गरेकै दिनबाट हुनुपर्छ, किनभने यसभन्दा अगाडिको अभ्यास पनि त्यही हो। र हाम्रो कार्यकालको अन्त्य कुन बेला हुने भन्ने प्रसङ्गमा चाहिँ खास भन्ने हो भने निर्वाचनको घोषणा भइसकेपछि प्रतिनिधि सभाको अहिलेको काम गराइ हेर्दाखेरि, अवस्था हेर्दा, कोरम नपुगेको अवस्था, दुरूह अवस्था हेर्दाखेरि चुनावको घोषणासँगै वास्तवमा कार्यकाल सकिनु पर्थ्यो। छलफलमा भाग लिँदै सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले उम्मेदवार मनोनयन भएको मितिबाटै संसदको कार्यकाल सकिने गरी कानुनी व्यवस्था गर्न उपयुक्त हुने बताउनुभयो। उहाँले केही समय यता सांसदहरू 1-2 महिनाको पारिश्रमिकका लागि मरिहत्या गर्छन् भन्ने गलत सन्देश बाहिर गएको उल्लेख गर्दै संसदलाई नै दाग लगाउने त्यस्ता खालका सन्देशहरू प्रभाव हुन नदिन सत्ता र प्रतिपक्ष एक ठाउँमा उभिनुपर्ने आवश्यकता पनि औल्याउनुभयो। सुविधा लिने कुराका निम्ति हामी सबै मरिहत्या गरिरहेका छौँ र त्यो नै सर्वाधिक महत्त्वको कुरा। कोही यहाँ एकदमै पारिश्रमिक लिने पक्षमा छौँ, कोही पारिश्रमिक नलिने पक्षमा छौँ। मानौँ त्यो 1-1.5 महिनाको पारिश्रमिकको कुरा नै हामी सांसदहरूलाई बाहिरबाट हेर्दै गर्दा यसको लागि पो हो कि 1-2 महिनाको पारिश्रमिक लिनको लागि यति मरिहत्या गरेका छन् भनेर भन्ने ढङ्गबाट चाहिँ यसलाई बाहिर बुझिएको छ, बुझाइएको छ र कतिपय सन्दर्भमा यो बुझ्दै गर्दाखेरि यो सरकारवालालाई मात्र लागेको होला दोष भन्ने कतिलाई लाग्ला पनि, तर कहिलेकाहीँ संसदको प्रतिष्ठाको लागि हामी एक ठाउँ उभिनुपर्छ। महामन्त्री थापाले प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल लम्ब्याउने भन्दा पनि सो निर्वाचनका लागि उम्मेदवार मनोनयन गरेपछि सांसद पद नरहने गरी आवश्यक व्यवस्था गर्न उपयुक्त हुने धारणा राख्नुभयो।
प्रधानमन्त्री शेरबहादुर देउवा र नेपाल भ्रमणमा रहनुभएका भारतीय स्थल सेनाध्यक्ष मनोज पाण्डेबीच प्रधानमन्त्री निवास बालुवाटारमा शिष्टाचार भेटवार्ता भएको छ। नेपालमा गोर्खा सैनिक अग्निपथ भर्ती कार्यक्रम आगामी निर्वाचनसम्म थाती रहने भए पनि भारतीय स्थल सेनाध्यक्ष मनोज पाण्डेले मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवासँगको शिष्टाचार भेटवार्तामा कुरा उठाउनु भएन। नेपालले उक्त कार्यक्रमलाई लिएर कूटनीतिक स्तरमा पत्राचार र राजनीतिक रूपमा दलहरू बीचमा छलफल हुन बाँकी भएका कारण भेटमा अग्निपथबारे कुराकानी नभएको बताइएको छ। भारतले भर्तीका लागि मिति तोकिसकेपछि नेपालले स्थगित गर्न भनेको थियो। त्यसलाई लिएर भारतीय सेनाध्यक्षले प्रधानमन्त्री देउवासँगको शिष्टाचार भेटवार्तामा कुरा उठाउन सक्ने अनुमान गरिएको थियो। तर पाण्डेले अग्निवीर भन्दा दुई मुलुकका सेनाबीचको विशिष्ट सम्बन्धका बारेमा चर्चा गर्नु भएको थियो। उक्त शिष्टाचार भेटवार्ता करिब 30 मिनेट चलेको थियो। बैठकमा सहभागी प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार अरुण सुवेदीले भारत सरकारसँग कूटनीतिक र राजनीतिक रूपमै अग्निपथ कार्यक्रमको विषयमा कुराकानी भइरहेको कारणले गर्दा मंगलबारको शिष्टाचार भेटवार्तामा कुनै पनि कुरा नउठेको प्रश्न पार्नुभयो। नेपालले भने आगामी मंसिर 4 मा हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनलाई मध्यनजर गर्दै अहिले नै अग्निपथ कार्यक्रमका बारेमा निर्णय नगर्ने रणनीति लिएको छ। गठबन्धन सरकारले यस विषयमा छलफल गरेर मात्र निर्णय गर्नुपर्ने जनाएको छ भने संसदको सबैभन्दा ठूलो दल एमालेले यसलाई अघि नबढाउन सार्वजनिक रूपमै भनिसकेको छ। अग्निपथमाथि सत्ता गठबन्धन र प्रमुख प्रतिपक्ष एमाले मात्र होइन, राष्ट्रपति विद्यादेवी भण्डारीले पनि चासो व्यक्त गर्नु भएको छ। आदिवासी जनजाति आयोगले आगामी निर्वाचनमा आदिवासी जनजातिको समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित गर्न माग गरेको छ। मंगलबार ललितपुरमा पत्रकार सम्मेलन गरी आयोगले आगामी निर्वाचनमा आदिवासी जनजातिको समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित गर्न प्रत्यक्ष र समानुपातिक तर्फको उम्मेदवारी छनौटलाई नै समानुपातिक समावेशी बनाउन माग गरेको हो। पत्रकार सम्मेलनमा आयोगका अध्यक्ष रामबहादुर थापा मगरले आदिवासी जनजातिको समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित गर्न सबै पार्टीहरूलाई आग्रह गर्नुभएको हो। विगतका निर्वाचनमा आदिवासी जनजातिको जनसङ्ख्या अनुसार प्रतिनिधित्व नभएको उल्लेख गर्दै समानुपातिक समावेशिताको सिद्धान्तलाई व्यवस्था गरी उम्मेदवारी चयनमा त्रुटि नगर्न दलहरूसँग उहाँको माग थियो। अध्यक्ष मगरले राजनीतिक दलहरूबाट हुन सक्ने त्रुटिलाई नियालेर संविधानतः समानुपातिक प्रतिनिधित्वको अधिकार दिलाउन पनि निर्वाचन आयोगलाई आग्रह गर्नुभयो। विगतका निर्वाचनमा आदिवासी जनजातिको जनसङ्ख्या 35.81% को समानुपातिक प्रतिनिधित्व समन्वयिक नभएको भन्ने उक्त समुदायको गुनासो र उनीहरूको प्रतिनिधित्वको तथ्याङ्कले आदिवासी जनजाति आयोगको ध्यानाकर्षण भएको छ। समानुपातिक समावेशिताको सिद्धान्तलाई अनदेखा गरी निर्वाचनको उम्मेदवारी चयनमा त्रुटि भएमा आदिवासी जनजाति समुदाय राजनीतिक अधिकारबाट वञ्चित हुने भएकोले यसप्रति गम्भीर हुन सबै राजनीतिक पार्टीलाई आयोगको हार्दिक अनुरोध छ। आदिवासी जनजाति समुदायभित्र पनि लोपोन्मुख र अति सीमान्तकृत समुदायको प्रतिनिधित्व हुन नसकिरहेको अवस्थामा त्यस्ता समुदायको प्रतिनिधित्वलाई विशेष प्राथमिकता दिन पनि अनुरोध छ। अध्यक्ष मगरले आदिवासी जनजातिको सहभागितालाई संविधानमा नै सुनिश्चित गर्ने व्यवस्था राखेर अघि बढ्न आवश्यक रहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संसदको आयु लम्ब्याउनेतर्फ जान नहुने बताउनु भएको छ। मंगलबार धनगढी विमानस्थलमा सञ्चारकर्मीहरूले राखेका प्रश्नको जवाफ दिँदै अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो। उहाँले प्रमुख सचेतकहरूले केही प्राविधिक समस्याका कारण यस्तो सोचेको भए पनि संसदको आयु लम्ब्याउने दिशामा गठबन्धन नरहेको स्पष्ट पार्नुभयो। संशोधन गइराखेको छ, त्यो आयु लम्ब्याउनेतिर जान हुँदैन भन्ने हामीले अस्ति गठबन्धनमा बसेर यो एक दिन पनि यताउता गर्न हुँदैन। मंसिर 4 गते चुनाव हुन्छ, मनोनयनपछि संसद रहँदैन, एकदम क्लियर, त्यहाँ दुविधा हुनै पर्दैन। अध्यक्ष दाहालले आगामी मंसिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभामा नेपाली कांग्रेसले 80 सिटमा चित्त बुझाउने पक्कापक्की भएको पनि दाबी गर्नुभयो। उहाँले नेकपा माओवादी केन्द्र 60, एकीकृत समाजवादी 25, जनता समाजवादी पार्टी 25 सिटको आसपासमा पाउने गरी गठबन्धनले सिट बाँडफाँडको टुङ्गो लगाउने बताउनुभयो। तपाईँहरूले सुन्नुभएकै होला,
तर पछि 80 को वरिपरि आउने सम्भावना बढ्दो छ। हामीले पनि 60 भनेका छौँ। अब 60बाट केही तलमाथि होला, तर त्यसैको वरिपरि हुन्छ भन्ने हाम्रो विश्वास छ। त्यसै गरी समाजवादी पार्टीले 25 वरिपरि भन्ने कुरा चाहिँ गरेको स्थिति छ। त्यस्तै जनता समाजवादी पार्टीले पनि 25 को वरिपरि नै दाबी गरिराखेको स्थिति छ। फरक प्रसङ्गमा अध्यक्ष दाहालले निर्वाचन प्रणाली र शासकीय प्रणाली जनता र राष्ट्रको आवश्यकताको अनुकूल नरहेको दाबी गर्नुभएको छ। उहाँले यही प्रणालीबाट सांसद हुने र बहुमतले प्रधानमन्त्री हुने प्रणालीको कारणले भ्रष्टाचार धेरै मौलाएको उल्लेख गर्दै निर्वाचन प्रणाली र शासन प्रणालीमा सुधार हुन आवश्यक रहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ गठबन्धनभित्र प्रदेश सभा र प्रतिनिधि सभा सिट बाँडफाँड पेचिलो बन्दै गएको स्वीकार गर्नु भएको छ। अध्यक्ष नेपालले आगामी मङ्सिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा तालमेल गरेर जाने सत्तारूढ दलहरूबीच सहमति भए पनि सिट बाँडफाँडको विषय सम्भव हुन्छ वा हुन्न भन्ने प्रश्न उठ्ने गरेको स्पष्ट पार्नुभयो। पार्टी निकट नेपाल दलित मुक्ति सङ्गठनको काठमाडौँ मङ्गलबारबाट सुरु भएको केन्द्रीय कमिटी बैठकमा उहाँले आगामी चुनावमा आफ्नो पार्टीका उम्मेदवारहरूलाई जिताउने गरी सङ्गठन परिचालनको काममा जुट्नु पनि पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। चुनावको बेलामा त आफ्नो जिल्लामा, आफ्नो निर्वाचन क्षेत्रमा, आफ्नो पालिकामा, पालिकाको घर-घरमा, टोल-टोलमा, बस्ती-बस्तीमा पुग्नुपर्छ र हाम्रो पार्टीको नीतिको प्रचार गर्ने र पार्टीको चुनाव चिन्ह कलम चिन्हको प्रचार गर्ने काम चाहिँ गर्नुपर्छ। अनि त्यो कलम चिन्हको आधारमा हाम्रो उम्मेदवारलाई जिताउनुपर्छ। अनि समानुपातिकमा हाम्रो मत जति धेरै आइसक्यो त्यति धेरै हामी उम्मेदवार समानुपातिकमा जिताउन सक्छौँ। त्यस अवसरमा अध्यक्ष नेपालले दलित समुदायमाथि अवहेलना गर्नेहरूलाई पार्टीको सदस्यता नदिने चेतावनी समेत दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभा बैठकले कारागार विधेयक 2076 पारित गरेको छ। मंगलबार बसेको राष्ट्रिय सभा बैठकले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त भएको कारागार विधेयक 2079 पारित गरेको हो। बैठकमा विधेयकमाथि छलफलको क्रममा उठेका प्रश्नहरूको जवाब दिँदै गृहमन्त्री बालकृष्ण खाँडले 50% कैद भुक्तान गरिसकेका र आचरण व्यवहार सुधारेका कैदीहरूको कैद मिनाहा गर्ने पक्षमा सरकार रहेको बताउनुभयो। उहाँले जन्मकैदको सजाय, तेजाब आक्रमण, जबरजस्तीकरणी, मानव बेचबिखन, भ्रष्टाचार, अपहरण, लागू औषध ओसार पसार, सम्पत्ति शुद्धिकरण, संगठित अपराध लगायतका 20 भन्दा बढी मुद्दामा भने कैद मिनाहा गर्न नमिल्ने स्पष्ट पार्नुभयो। गर्नु त स्वाभाविकै हो, तर नकारात्मक सूची छ, जो नकारात्मक सूचीमा परेकालाई गर्नै मिल्दैन। अब सायद तिनलाई चाहिँ कैदभित्र बसिराखेलाई थाहा छैन कि थाहा नहुनु पनि सक्छ, होइन हामीले मिलाइहाल्छौँ भनिदिन्छ कि त्यहाँ भित्रको आन्तरिक प्रशासनले, बाह्य प्रशासनले। तर धन्नै 20 वटा भन्दा बढी मुद्दाहरू छन् जुन मुद्दामा चाहिँ नि कैद मिनाहा गर्नै मिल्दैन के। त्यसैगरी बैठकले शहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक 2076 लाई प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पुनः पारित गरेको छ। बैठकमा अर्थमन्त्री जनार्दन शर्माले प्रस्तुत गर्नुभएको प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त बीमा विधेयक 2075 र सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको छ। राष्ट्रिय सभाले पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076 लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाएको छ। राष्ट्रिय सभाको आगामी बैठक भदौ 26 गते आइतबार दिउँसो 1 बजे बस्ने भएको छ।
सत्तारूढ गठबन्धनभित्र सिट बाँडफाँडको रस्साकसी चलिरहेका बेला विपक्षी एमाले साना दलहरूसँग भए पनि तालमेल गर्ने रणनीतिमा छ। गत निर्वाचनमा गठबन्धन गरेर चुनावमा होमिएको एमालेलाई आउँदै गरेको निर्वाचन भने निकै चुनौती देखिएको छ। त्यसैले रापरपा लोसपा लगायतका साना दलको बैशाखी टेकेर भए पनि एमाले सत्ता गठबन्धनलाई चुनौती दिने दाउमा छ। 2074 सालमा नेकपा माओवादी केन्द्रसँग गठबन्धन गरी चुनावमा होमिएको नेकपा एमालेका लागि आसन्न निर्वाचनमा प्रमुख चुनौती सत्तारूढ गठबन्धन देखिएको छ। स्थानीय निर्वाचनमा जस्तै मङ्सिर 4 गते एकै चरणमा सम्पन्न हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा पनि 5 दलीय गठबन्धन भागबण्डा गरेर परिणाम आफ्नो पक्षमा पार्ने कसरतमा जुटिरहँदा एमाले पनि साना दलसँग तालमेल गर्न सक्ने अनुमान गरिएको छ। साना दलहरू पनि एमालेसँग तालमेल गरी पार्टीको अस्तित्व जोगाउने ध्याउन्नमा छन्। गत स्थानीय तहको निर्वाचनमा फुटको असर देखिसकेको एमालेले संसदीय निर्वाचनमा त्यसको गम्भीर असरले लज्जास्पद पराजय भोग्न नपरोस् भनेर सतर्क हुन खोजेको जानकारहरू बताउँछन्। गत भदौ 10 र 11 गते बसेको केन्द्रीय कमिटिको बैठकमा केन्द्रीय सदस्यहरूले गठबन्धनसँग एमाले एक्लै चुनावमा जाँदा क्षति बढी हुने धारणा राखेका थिए। कि एमालेले गठबन्धनसँग डराएर तालमेलको ढोका खुल्लै छाडेको हो भन्ने प्रश्नमा एमाले नेताको तर्क यस्तो छ। एमाले एक्लै गठबन्धनसँग प्रतिस्पर्धा गर्न तयार छ भने डराएको एमाले हो कि बाँकी दलहरू हुन्? देशभक्तहरू, प्रजातन्त्रवादीहरू, लोकतन्त्रवादीहरू एमालेसँग मिल्न सक्छन्। देशभक्तहरूको त पार्टी हो नि एमाले। त्यसैले गर्दा नेपाल कम्युनिस्ट पार्टी एमालेले गठबन्धन होइन, हामी देशभक्तहरूलाई आह्वान गरिरहेका छौँ एमालेमा आउनुहोस् र यसका लागि दलहरूलाई पनि आह्वान गरिरहेका छौँ एक्लै एक्लै आउनुहोस् न, प्रतिस्पर्धा गरौँ। प्रतिस्पर्धामा बढी ल्याउनेले जित्ने त हो। यही परिदृश्यका बीच एमाले अध्यक्ष केपी शर्मा ओलीसँग उहाँकै निवास बालकोट पुगेर भेटवार्ता गरेका रापरपा अध्यक्ष राजेन्द्र लिङदेल प्रकटमा भने एमालेसँग तालमेल गरेर जान सकिने बताउनुहुन्छ। रापरपा संसदमा कमजोर हुँदा देशले धेरै क्षति बेहोर्नु परेको भन्दै उहाँ एमालेसँग तालमेल गर्नुपर्ने परिस्थिति आयो भने त्यो पार्टीगत स्वार्थ नभई राष्ट्रिय स्वार्थ हुने जिकिर गर्नुहुन्छ। अहिले कुनै खाका बनेको छैन, खालि तालमेल गरेर जान सकिन्छ भन्ने एउटा वातावरण चाहिँ आपसी कुराकानीको सन्दर्भमा बनेको छ। अरू कुनै त्यस्तो स्वरूप बनेको छैन। यो हामीलाई मात्रै चाहिएको सहयोग होइन, एमालेलाई पनि चाहिएको सहयोग हो। यो परस्पर सहयोगको कुरा हो, एक आपसमा सहयोगको कुरा हो। त्यसकारणले त्यही प्रश्न एमालेलाई पनि लागू हुन्छ, त्यही प्रश्न राप्रपालाई पनि लागू हुन्छ। त्यसकारण यसमा चाहिँ कसैको एक्लो स्वार्थको कुरा होइन, साझा स्वार्थको कुरा हो। यसमा दुईटा पार्टीको स्वार्थको कुरा हो र त्यो सँगसँगै अलिकति पर गएर भन्ने हो भने राष्ट्रिय स्वार्थ पनि हो। रापरपा सहितका केही साना दलहरूका लागि तालमेलको ढोका खुल्लै छाडेको एमालेलाई आसन्न निर्वाचन सोचे जस्तो सहज नहुने पक्का छ। 2074 सालको संघीय निर्वाचनपछि करिब 3.5 वर्ष सरकारको बागडोर सम्हालेको एमालेले यो बाटो तय गर्दासम्म थुप्रै आरोह अवरोह झेल्यो। न झण्डैको 2/3 बहुमत जोगायो, न पार्टी सिङ्गो रहन सक्यो। पाएको जनमतको कदर गर्न नसकेको एमालेका लागि फेरि हामीलाई बहुमत देऊ भन्दै मतदातासम्म जान उति सजिलो छैन। आगामी निर्वाचनमा पनि केपी ओलीलाई नै प्रधानमन्त्रीको रूपमा अघि सारेर चुनावमा होमिएको एमालेलाई जनताले कुन हदसम्म विश्वास गर्लान् त्यो भने निर्वाचन परिणामले देखाउने नै छ। माउन्टेन टेलिभिजन एसटीका लागि नवराज पौडेलको रिपोर्ट। चुनावी रौनकले बिस्तारै सबैलाई छुँदैछ। धमाधम उम्मेदवारहरू सिफारिस भइरहेका छन्। चुनावपछि देशले नयाँ प्रधानमन्त्री पाउनेछ। तर हामी कहाँ लोकतान्त्रिक प्रक्रिया अपनाएर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चुनिने व्यवस्था छैन। मूल नेतृत्वले आफू अनुकूल हुने गरी चुनाव अघि नै प्रधानमन्त्री बन्ने बाटो तय गर्दा जनतालाई नचाहेरै पनि पुरानै अनुहारका प्रधानमन्त्री स्वीकार्नुपर्ने बाध्यता रहेको छ। गत जुलाई महिनामा श्रृङ्खलाबद्ध विवाद र आफ्नै दलको तर्फबाट मन्त्री परिषदमा रहेका सदस्यहरूले एकाएक राजीनामा दिएपछि बेलायतका तत्कालीन प्रधानमन्त्री बोरिस जोन्सनले कन्जर्भेटिभ पार्टीको नेता र प्रधानमन्त्री दुवै पदबाट राजीनामा दिए। त्यसपछि प्रधानमन्त्री पदको दौडमा रहेकी 47 वर्षीय लिज ट्रस भर्खरै मात्रै प्रधानमन्त्री पदमा नियुक्ति भइन्। तर नेपाली राजनीतिमा भने 3 दशकदेखि पुरानै अनुहारको हालिमुहाली छ।
पार्टी नेतृत्व होस् या देशको प्रमुख कार्यकारी पद, तिनैको वरिपरि घुमिरहेको छ। 2052 साल यता 27 वर्षको अवधिमा गृहमन्त्री हुँदै 5 पटक प्रधानमन्त्री भएका 77 वर्षीय शेरबहादुर देउवा आगामी चुनावपछि फेरि प्रधानमन्त्री बनेर इतिहास रच्ने दौडमा हुनुहुन्छ। 14औं महाधिवेशनबाट पार्टी सभापतिमा दोस्रो पटक चुनिँदा पार्टीमा पनि उहाँकै वर्चस्व छ। दोस्रो तहका नेताहरू चाहेर पनि पुराना पुस्ताका नेताहरूलाई चुनौती दिने सामर्थ्य राख्न सक्दैनन्। जनताको आफ्नै अभिमत छन्, युवाहरूमा जागरुकता आएछ र युवाको सोचको साथ नेतृत्व चलेन भने त्यो नेतृत्व यसपालिको चुनावमा एकदम कठिनाइ बिहोर्छ। पुराना पुस्ताको नेताहरूलाई जनताले स्वीकार गर्छ गर्दैन त्यो त जनताको अभिमतमा बल पर्छ, किनकि लोकतन्त्र त एउटा जनताको अभिमतबाट चल्ने प्रणाली हो नि। जनताले पुरानै पुस्तालाई यदि स्वीकार गर्छ भने त हामी के गर्न सक्छौँ, तर जनताले अस्वीकार गर्यो भने त नयाँ पुस्ता त अगाडि आउँछ नि। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले 71 वर्ष पुग्नुभयो। उमेरसँगै उहाँलाई विभिन्न स्वास्थ्य समस्या पनि देखिरहन्छ। तापनि उहाँको राजनीतिक सक्रियता भने कम छैन। गृहमन्त्री, उप प्रधानमन्त्री र 2 पटक प्रधानमन्त्री भइसक्नु भएका ओलीलाई प्रधानमन्त्रीको रूपमा अघि सारेर एमाले चुनावमा हुमिँदैछ। उहाँले जुन खालको एउटा सपना देख्नु भएको छ, जुन भिजन छ उहाँसँग, त्यो हिसाबले केपी ओली अहिले फेरि पनि मुलुकको नेतृत्व केपी ओलीले गर्नुपर्छ भन्ने खालको अवस्था सिर्जना भएको छ। यो चाहिँ आम रूपमा जनताले पनि एकपटक केपी ओली राजनेताको रूपमै स्थापित हुनुभएको छ। केपी ओलीको नेतृत्व फेरि पनि आवश्यकता छ। उहाँले देखेका सपनाहरूलाई पुरा गर्नुपर्ने छ, उहाँले सुरु गरेका अभियानहरूलाई पुरा गर्नुपर्ने छ। हाम्रो पार्टीले केपी ओलीकै नेतृत्वमा चाहिँ केपी ओलीलाई प्रधानमन्त्री बनाएर जानुपर्छ भनेर चाहिँ हामीले पार्टीले पनि घोषणा गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 68 वर्ष पुग्नुभयो। नेकपा मसालदेखि माओवादी केन्द्रसम्म आइपुग्दा 33 वर्ष पार्टीको नेतृत्वमा रहनुभएका दाहालले नेतृत्व हस्तान्तरण गर्न चाहनु भएन र एकछत्र पार्टीमा विराजमान हुनुहुन्छ। 2 पटक प्रधानमन्त्रीको स्वाद चाखिसक्नु भएका दाहाल अहिले फेरि विभिन्न तिक्दमबाजी गरेर चुनाव लगत्तै प्रधानमन्त्री बन्ने कसरतमा हुनुहुन्छ। उहाँलाई आफ्नै पार्टीभित्रबाट चुनौती दिन सक्ने दोस्रो तहका नेता अहिले देखिँदैनन्। अहिले नै प्रधानमन्त्रीको अनुहार देखिएको छैन। प्रधानमन्त्री हुनको लागि 165 पहिलो हुने निर्वाचित हुने प्रक्रियाबाट 110 समानुपातिक गएर 275 जना प्रतिनिधि सभाका सदस्य मध्येबाट प्रधानमन्त्री हुने हो। त्यसैले अहिले निर्वाचित नहुँदै प्रधानमन्त्रीको अनुहार देखियो या देखिएन भन्ने कुरो चाहिँ अहिले बताउन सकिन्न। जनताले चाह्यो भने चाहेको अनुहार ल्याउन सक्छ, त्यही नै लोकतन्त्रको सुन्दरता हो। देउवा, ओली र दाहाल मात्र होइन, राजनीतिमा लागेका धेरै नेताको उमेर 65 नागिसकेको छ। प्रतिनिधि सभामा 60 भन्दा बढी सदस्य 65 वर्ष नागिसकेका छन्। त्यसै गरी राष्ट्रिय सभामा पनि 16 सदस्य 65 वर्ष माथिका छन्। शासन प्रणालीका कारण जनचाहना अनुरूप काम गर्न नसक्दा पनि बारम्बार उनीहरूलाई नै स्वीकार्नुपर्ने अवस्थाले नयाँ पिढीलाई निराश बनाएको छ। पार्टीभित्रका युवा नेताले हस्तक्षेपकारी भूमिका खेल्न नसक्दा एउटै व्यक्ति बारम्बार प्रधानमन्त्री पदमा दोहोरिरहने नियतिबाट फेरि पनि नेपाल मुक्त हुने छैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुकराज गिरीको रिपोर्ट। माउन्टेन समाचारमा छोटो ब्रेकपछि पुनः आउँछौं। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले गठबन्धनले नै देशलाई राजनीतिक स्थिरता र विकास समृद्धिको बाटोमा अग्रसर बनाउने दावी गर्नु भएको छ। मंगलबार मन्त्रालयमा नेपाल प्रेस युनियन सम्बद्ध पत्रकारहरूसँगको भेटमा उहाँले गठबन्धनको औचित्य पुष्टि गर्दै यस्तो दावी गर्नु भएको हो। मन्त्री कार्कीले निर्वाचन निर्धारित समयमा सम्पन्न हुने उल्लेख गर्दै निर्वाचन अहिलेको गठबन्धन कायम रहनेमा शङ्का नरहेको स्पष्ट गर्नुभयो। गठबन्धनले संविधानको लोकतन्त्रको रक्षा गर्दै जनताको विकास र समृद्धिको चाहनालाई चाँडोभन्दा चाँडो व्यवहारमा देखाउने मन्त्री कार्कीको दावी छ। मुलुकको राजनीतिलाई सही ट्र्याकमा ल्याउनका निमित्त यो गठबन्धनको निर्माण भएको हो र यो गठबन्धनले संविधानको लोकतन्त्रको रक्षा गर्दै जनताको विकास र समृद्धिको जुन चाहना छ त्यो चाहनालाई चाँडोभन्दा चाँडो भाषणमा, टेलिभिजनमा, दस्तावेजमा होइन व्यवहारमा अनुभूत हुने गरेर अगाडि बढाउने दृढ संकल्पका साथ अगाडि बढ्नु। मन्त्री कार्कीले गठबन्धनभित्र आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनका लागि न्यायोचित, सम्मानजनक र सबैले मिले जितको
जित्छु भन्ने भावका सिट बाँडफाँड हुने विश्वास व्यक्त गर्नुभयो। भेटमा पत्रकारहरूले नेपाल मिडिया काउन्सिल विधेयक र समसामयिक विषयमा मन्त्री कार्कीको ध्यानाकर्षण गराइएको बताइएको छ। सरकारले अपाङ्गता भएकाहरूको लागि राष्ट्रिय नीति बनाउने तयारी गरेको छ। मंगलबार ललितपुरमा भएको एक कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव डिल्लीराम शर्माले अपाङ्गता भएको व्यक्तिको राष्ट्रिय नीति बनाउने तयारी थालेको र राष्ट्रिय नीतिको विषयमा एक चरणमा छलफल चलिरहेको जानकारी दिनुभएको हो। सचिव शर्माले विपदजन्य जोखिमको समस्यामा सबैभन्दा बढी अपाङ्गता भएका व्यक्तिहरू पर्ने गरेको उल्लेख गर्दै उनीहरूलाई लक्षित गरेर नीति बनाउन लागेको बताउनुभयो। योजना तर्जुमा प्रभावकारी कार्यान्वयन गर्ने र असल नतिजा दिनेतर्फ पनि मन्त्रालय सचेत रहेको उहाँको भनाइ छ। अन्तर्राष्ट्रिय विकास साझेदार सङ्घ संस्थासँग समन्वय गरेर सहकार्य गरेर साझेदारी गरेर आगामी दिनमा हामीले महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्ति जो भर्नेबल ग्रुप छ उहाँहरूको हित कल्याण सुख समृद्धि र उहाँको हक अधिकार कार्यान्वयन र असल जीवन प्रणालीको विकासको लागि निरन्तर रूपमा सबैसँग सहकार्य गरेर समन्वय गरेर साझेदारी गरेर कार्यक्रम तय गर्ने हाम्रा नीति योजना र कार्यक्रम बनाउने त्यसको प्रभावकारी कार्यान्वयन गर्ने र सँगसँगै असल नतिजा पनि हामी दिनेतर्फ लाग्नेछौँ। कार्यक्रममा अपाङ्गता समावेशी विपद जोखिम न्यूनीकरण सम्बन्धी जानकारीमूलक हाते पुस्तिका पनि विमोचन भएको छ। पुस्तक नेपाली, अङ्ग्रेजी र बेल संस्करणमा विमोचन भएको हो। काठमाडौँ महानगरपालिकाले काठमाडौँको असन क्षेत्रमा सडक अतिक्रमण गरी बनाएका व्यापारिक संरचना हटाएको छ। यसअघि अनधिकृत संरचना हटाउने जारी गरेको 24 घण्टे सूचनालाई बेवास्ता गरी सडकमा नै सामग्री राखेर व्यापार गर्ने क्रम नरोकिएपछि मंगलबार महानगरले संरचना हटाएको हो। साँघुरो गल्ली मान्छेको भिडका कारण असनमा डोजर छिर्न नसकेपछि महानगर कर्मचारी र प्रहरीले खन्ती घन लगायत औजार प्रयोग गर्दै ती संरचनाहरू भत्काएका थिए। महानगरको टोलीले फुटपाथ मिचेर सञ्चालन गरिएका त्यस्ता पसलका सामग्रीहरू नियन्त्रणमा लिएको छ। महानगरले इन्द्रचोक, भेडासिंह लगायत क्षेत्रका अनधिकृत संरचना पसल हटाउन पुनः निर्देशन दिएको छ। महानगर प्रहरीले अवैध संरचना भत्काएको थियो भने व्यापारीहरूले ओडासँग सम्झौता गरेर नै व्यापार गरेको भन्दै विरोध जनाएका थिए। लागु औषध नियन्त्रण ब्युरोले अवैध लागु औषध खैरो हिरोइन, गाँजा र नियन्त्रित लागु औषध एम्पुल सहित 15 जनालाई पक्राउ गरेको छ। ब्युरोले मंगलबार पत्रकार सम्मेलन गर्दै भदौ 16 गतेदेखि 20 गतेको अवधिसम्म काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट अवैध लागु औषध खैरो हिरोइन, लागु औषध गाँजा र नियन्त्रित लागु औषध एम्पुलको कारोबार गर्ने 15 जनालाई पक्राउ गरेको जानकारी दिएको हो। उनीहरूको साथबाट खैरो हेरोइन 287.5 ग्राम, नियन्त्रित लागु औषध ब्रुपोनोफिन र डाइजेपाम फेनारगन गरेर 252 एम्पल बरामद गरिएको प्रहरी वरिष्ठ उपरीक्षक विकास राज खनालले बताउनुभयो। त्यसैगरी लागु औषधको बिक्री वितरणबाट प्राप्त 10,62,100 रुपैयाँ पनि प्रहरीले बरामद गरेको छ। त्यस्तै पार्सलको रूपमा अमेरिकाबाट आएको 2 किलोग्राम गाँजा र हिरोइन जोख्न प्रयोग गरिने 4वटा डिजिटल तराजु पनि बरामद गरिएको उहाँले उल्लेख गर्नुभयो। पक्राउ परेकाहरूलाई काठमाडौँ जिल्ला अदालतबाट लागु औषध ऐन अनुसार म्याद थप भएर अनुसन्धान तथा कारबाही भइरहेको जानकारी उहाँले दिनुभयो। कारोबारमा संलग्न 15 जना व्यक्तिहरूलाई अवैध रूपमा गरिएको लागु औषधको कारोबार जुन यो खैरो हिरोइन हामीले 287.5 ग्राम, त्यसैगरी नियन्त्रित लागु औषध यो ब्रुपोनोफिन, डाइजेपाम र फेनारगन गरेर 252 एम्पल नियन्त्रणमा ल्याउँ र अनुसन्धान भइरहेको छ। ती पक्राउ परेका व्यक्तिहरूलाई काठमाडौँ यो सम्मानित जिल्ला अदालतबाट लागु औषध ऐन अनुसार म्याद थप भएर अनुसन्धान तथा कारबाही भइरहेको छ। उनीहरूको साथबाट 17 थान मोबाइल पनि बरामद गरिएको छ। बरामद भएको लागु औषधको बजार मूल्य झण्डै 30 लाख रुपैयाँ रहेको ब्युरोले जनाएको छ। नेपाल सरकारले हलिया मुक्ति घोषणा गरेको 14 वर्ष पूरा भएको छ।
तर अझै पनि उनीहरूको पुनर्स्थापनाको कामले भनी पूर्णता पाएको छैन भने हलिया प्रमाणीकरण भएर परिचय पत्र पाएकाहरूको समेत पुनर्स्थापना हुन सकेको छैन, जसले गर्दा उनीहरू शिक्षा, स्वास्थ्य, रोजगार लगायतबाट वञ्चित हुनु परेको गुनासो छ। 2059 सालदेखि संगठित रूपमा मुक्तिका लागि आन्दोलन गर्दै आएका मध्ये सुदूरपश्चिमका हलिया परिवारहरूको उत्थानका लागि 2065 भदौ 21 गते सरकारले हलिया मुक्ति घोषणा गरेको थियो। सरकारले हलिया मुक्ति घोषणा गरेको 14 वर्ष पूरा भएको छ। तर यतिका वर्षसम्म पनि उनीहरूको पुनर्स्थापनाको कामले अझै पूर्णता पाएको छैन। हलिया प्रमाणीकरण भएर परिचय पत्र पाएका परिवारहरू नै पुनर्स्थापना हुन सकेका छैनन्। 14 वर्ष अघि तथ्याङ्क संकलन गर्दा छुटेका हलियाहरूको विवरण पनि पुनः संकलन भएको छैन, जसले गर्दा शिक्षा, स्वास्थ्य र रोजगारबाट हलिया परिवार वञ्चित हुनु परेको छ। मैले चाहिँ 2059 मा हामीले मुक्ति गरेको हो। 59 देखि अहिले 79 भइसक्यो। 79 देखि हामीले कार्यक्रम भन्ने कुरा केही पाएको छैन। यो कुकुडा, बाख्रा, नानो दोकान, रेडा, मेडा यो दिएर हामीलाई गरिएको छ। त्यतिमा भुलिएको छ। तर जो हामीले हाम्रो माग के हो भने गाँठ बाँठ मुक्ति भन्ने कुरा के हो? हरियालाई मुक्ति गरेर सरकारले जिम्मा लिएर जग्गा जमिन दिनु, गाँठ बाँठ दिनु, शिक्षा दिनु, रोजगार दिनु, त्यो सोचे हौ हामीले। जिल्लामा 2451 परिवारले हलिया मुक्ति परिचय पत्र पाएका छन्। बाँकी रहेका छुटफुट हलियाको तथ्याङ्क संकलनलाई सरकारले बेवास्ता गरी पुनर्स्थापना नगरेको उनीहरूको गुनासो छ। उनीहरूले पुनर्स्थापनाको दोस्रो चरण घोषणा गर्न सरकारसँग माग गरेका छन्। परिचय पत्र पाइसकेकाको तत्काल पुनर्स्थापना र छुटफुट हलियाको तथ्याङ्क संकलन गरेर उनीहरूलाई पनि पुनर्स्थापनामा समेट्न माग गरेका छन्। 14औं मुक्त हलिया दिवस मनाउँदै गर्दा एउटा मुक्त भइसके सरकारले मुक्त प्रस्ताव एउटा खुसीको विषयसँगै हामीले एकदम दुःख पोख्ने अवस्था आइरहेको छ। किनकि सरकारले अहिलेसम्म हाम्रो जुन सवाल छ यो सवाललाई एकदम अफेलिनाको तरिकाले हेरेको छ। पूर्ण पुनर्स्थापना चाहिँ नगरेको अवस्था छ। सरकारले हलियाहरूलाई 4 वर्गमा छुट्याएर परिचय पत्र दिनुका साथै परिचय पत्रका आधारमा पुनर्स्थापनाको प्याकेज पनि ल्याएको थियो। तर पुनर्स्थापनामा छुटेका परिवार गरिबीका कारण अहिले पनि कष्टकर जीवन बिताउन बाध्य छन्। उनीहरूको आवासको समेत ग्यारेन्टी हुन सकेको छैन। पुनर्स्थापनासँगै हलिया परिवारलाई आय आर्जनमा पनि जोड्नुपर्ने माग गरिएको छ। डडेलधुराको हिसाबमा भन्नुपर्दा र सम्पूर्ण हलियाको समस्या भन्नुपर्दा एकदम नाजुक अवस्थामा छ। सर्वप्रथम त अहिले हाम्रो जल्दो बल्दो समस्या भनेको हाम्रो चाहिँ मुक्त हलिया, छुट मुक्त हलियाको तथ्याङ्क सङ्कलन गर्ने माग गरेका छौँ। त्यसमा हाम्रो शिक्षा, स्वास्थ्य, रोजगार हाम्रो त्यसभित्र पनि अपाङ्ग गरिकन हामीले सरकारको एकदम ध्यान आकर्षण जाओस्। हामीलाई एकदम पीडा छ। पुनर्स्थापना कार्यक्रम गर्दाखेरि चाहिँ सरकारले कम्तीमा जग्गा खरिद अनि घर निर्माण र घर मर्मत भनेर 3 थरी बनाउनु भएको थियो। तर त्यसमा पनि हामी एकदम नाजुक अवस्थामा छौँ। पुनर्स्थापना भएका केही हलियाको जीवनमा भने धेरै नै सकारात्मक परिवर्तन भएको छ। 14 वर्षको अवधिमा कसैले घर, कसैले जमिन पनि पाएका छन्। तर छुटेका हलियाको हकमा भने प्रदेश र स्थानीय तह मिलेर पुनर्स्थापनाको प्याकेज ल्याउनतर्फ ध्यान दिन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट। अन्तर्राष्ट्रिय बजारको मूल्यसँग मिल्ने गरी पेट्रोलियम पदार्थको मूल्य समायोजनको माग गर्दै डडेलधुरामा प्रदर्शन गरिएको छ। महँगो मूल्य वृद्धि फिर्ता गर्नुपर्ने पेट्रोलियम पदार्थ, ग्यास लगायत अन्य सामानहरूको मूल्य निर्धारणको माग सहित राष्ट्रिय प्रजातन्त्र पार्टी, युवा संघ नेपाल र नेपाल विद्यार्थी संघ बीपीले संयुक्त राँके जुलुस प्रदर्शन गरेका हुन्। गठबन्धन सरकारले जनताको ढाड सेकिने गरी मूल्य वृद्धि गरेको भन्दै संयुक्त रूपमा आन्दोलन गरिएको बताइएको छ। सरकारले आफ्ना मागहरू सम्बोधन नगरेसम्म आन्दोलनलाई निरन्तरता दिने र सङ्घर्षका थप कार्यक्रम गर्न बाध्य हुने आन्दोलनरत पक्षले चेतावनी दिएका छन्।
हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, त्यसअघि छोटो ब्रेक। ब्रेकपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवनभरको भरोसा। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। शेयर बजार परिसूचक नेप्सेमा मङ्गलबार दोहोरो अङ्कको गिरावट आएको छ। सोमबार सामान्य अङ्क घटेर बन्द भएको बजार मङ्गलबार 21.16 अङ्क घटेर 1951.84 बिन्दुमा झरेको हो। त्यस्तै सेन्सिटिभ इन्डेक्स 3.89 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 1.51 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.41 अङ्क घटेको छ। मङ्गलबार 227 कम्पनीको 32,09,000 किता सेयर 1 अर्ब 19 करोड रुपियाँमा खरिद बिक्री भएको छ। नेप्से परिसूचक घटे पनि कारोबारमा भने सामान्य सुधार भएको छ। सोमबार 90 करोड 79 लाखको मात्रै कारोबार भएको थियो। नेप्सेका 13 उपसमूहमध्ये 1 उपसमूहको परिसूचक बढ्दा बाँकी 12 उपसमूहको परिसूचक घटेको छ। म्युचुअल फन्ड उपसमूहको परिसूचक 0.40% बढेको हो। घटेको बजारमा पनि मङ्गलबार उन्नति सहकारी लघुवित्त वित्तीय संस्था लिमिटेडको शेयर मूल्य झन्डै 10% बढेको छ। यता सानीमा माई हाइड्रो पावरको शेयर मूल्य भने सर्वाधिक 7.32%ले घटेको छ। त्यस्तै हिमालयन एभरेस्ट इन्सुरेन्सको शेयर मूल्य 6%ले घटेको छ। मङ्गलबार हिमालयन एभरेस्ट इन्सुरेन्सको 9 करोड 14 लाख रुपियाँ बराबरको शेयर खरिद बिक्री भएको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मुलुकको लामो राजनीतिक कालखण्ड संक्रमणकालीन अस्थिरताको चपेटामा, नीतिलाई डोर्याउने राजनीति नै बिसौलियाको इसारामा नाच्दा मुलुक नै अस्थिर। चर्को आलोचनापछि संसदको कार्यकाल लम्ब्याउने कसरतबाट सरकार पछि हट्यो। कार्यकाल तोक्ने प्रस्ताव फिर्ता गर्न परेको संशोधनको प्रस्ताव सरकारद्वारा स्वीकार। प्रधानमन्त्री देउवा र भारतीय स्थल सेनाध्यक्ष पाण्डेबीच शिष्टाचार भेटवार्ता, विवादास्पद अग्निपथ सैनिक भर्ती कार्यक्रमबारे दुवै पक्षले उठाएनन् कुरा। आगामी निर्वाचनमा आदिवासी जनजातिको समानुपातिक प्रतिनिधित्व सुनिश्चित गराउन आदिवासी जनजाति आयोगको माग, विगतको त्रुटि नदोहोर्याउन दलहरूलाई आग्रह। संसदको आयु लम्ब्याउनेतर्फ जान नहुने माओवादी अध्यक्ष दाहालको भनाई, काङ्ग्रेसले 80 र माओवादीले 60 सिट पाउने गरी निर्वाचनको भागभण्डा मिलिसकेको दावी। बेलायतको नयाँ प्रधानमन्त्रीमा 47 वर्षीय लिज ट्रस नियुक्त, बेलायतले पायो तेस्रो महिला प्रधानमन्त्री, आर्थिक चुनौतीको सामना गर्नुपर्ने विश्लेषण। र श्रीलङ्का एसिया कप क्रिकेटको फाइनलमा सुपर 4 को खेलमा श्रीलङ्कासँग भारत 6 विकेटले पराजित। भारतको फाइनल यात्रा लगभग समाप्त। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।